क्लाइमेट चेन्जको कुरा गर्दाखेरि सबैभन्दा बढी क्लाइमेट चेन्जबाट प्रभावित तपाईँको चाहिँ लोकेसनमा रहेको कन्ट्री भनेको हाम्रो देश नेपाल नै हो। यस अर्थमा हो कि तपाईँको के अरे 2400 तपाईँको किलोमिटर के अरे तपाईँको चाहिँ किलोमिटरको के अरे हिमालय रेन्जको 1/3 भाग नेपालमा पर्छ। त्यो ठाउँमा तपाईँको यो लोकेसनमा अहिले के छ त भन्दाखेरि अत्यधिक मात्रामा कार्बन इमिसनको कारणले गर्दाखेरि हाम्रो चाहिँ हिमालहरू पग्लिएका छन्, हाम्रो तपाईँको हिउँको मात्रा घट्दै गएको छ। हिउँको मात्रा घट्दै जाने क्रममा के छ त भन्दाखेरि एकातिर तपाईँको के छ भन्दाखेरि यो हिमतालहरूको सङ्ख्या बढी भएर भइरहेको छ। हिमताल तपाईँको जति सङ्ख्यामा पहिला थियो त्यो सङ्ख्या बढेको छ र हिमतालको आकार पनि त्यसै तपाईँको विस्तार भएको छ। हिमालदेखि लिएर तपाईँको नदी सँगसँगै तपाईँको जीवन जोडिएर त्यसमा आश्रित मान्छेहरूको सङ्ख्या के छ ठुलो सङ्ख्या छ तपाईँको होइन। यस्तो एउटा चाहिँ हाइली डेन्सिटी भएको तपाईँको एरिया, त्यसपछि टेक्निकको यो प्लेट टेक्टोनिक हिसाबले हेर्दाखेरि एकदमै अनस्टेबल, अनि अर्कोतिर के छ भने तपाईँको यो चाहिँ टेरिटोरीको हिसाबले हेर्दाखेरि इकोलोजिकल हिसाबले हेर्दाखेरि यो चाहिँ अनब्यालेन्स होइन, यसलाई चाहिँ के छ भने अनस्टेबल हुन्छ। यो स्थितिमा चाहिँ अब कसरी तपाईँले मिडियाले अवेर गर्ने भन्ने कुरा आज सर्वाधिक चासोको विषय हो। सामान्य रूपमा भन्दाखेरि तपाईँको हामीले हिमालकै कुरा गऱ्यौँ भन्दाखेरि अहिले के छ भन्दा हिमालको जनजीवन भनेको टुरिज्ममा अडेको छ, लाइफ स्टकमा अडेको छ, कृषिमा अडेको छ। तपाईँको जब हिमालहरू पग्लिँदै जान्छन् हिमालको महत्त्व कम हुन्छ अनि टुरिज्मको स्थिति के हुन्छ कमजोर हुन जान्छ। रोल अफ मिडिया टु सेफ गार्ड लाइभलीहुड एन्ड क्लाइमेट चेन्ज एडप्सनको विषयमा हाम्रा लेक्चरर आदरणीय डाक्टर देवराज सरलाई अनुरोध गर्दछु। मेरो खास गरेर टाइटलको कुरा गर्दाखेरि मैले डिटेल के अरे लामो टाइटलको भन्नुभन्दा पनि यसमा एउटा मिडिया, त्यसपछि क्लाइमेट चेन्ज, लाइभलीहुड, तिनवटा जार्गनहरू, तिनवटा वर्डहरू, की वर्ड्सहरू छन्। यो वर्ड्सहरूको सन्दर्भमा हामीले भन्दा के बुझ्नुपर्छ भन्दाखेरि अहिले विश्व यो क्लाइमेट चेन्जबाट आक्रान्त छ, यो सबैले बुझिरहेकै विषय। अनि यो क्लाइमेट चेन्जबाट हामी कसरी सामना गर्ने भन्ने कुरा अर्को चुनौतीको पार्ट हो। त्यो चुनौतीको पार्टमा मिडिया कसरी कनेक्टेड हुने भन्ने कुरा हामीले हेर्नुपर्ने अवस्था हो। जब हामी मिडियालाई तपाईँ किसिम जर्नलिज्मलाई क्रिएटिभ र कन्स्ट्रक्टिभ हुनुपर्छ भनेर, सृजनात्मक र रचनात्मक हुनुपर्छ भनेर भन्छौँ, जब हामी मिडियालाई डेभलपमेन्ट कम्युनिकेसनसँग जोडेर लानु परेर पर्छ भनेर भन्छौँ, त्यति बेला स्वाभाविक रूपमा के कुरा उठ्छ भन्दाखेरि यसले अवेरनेस क्रिएट गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। हाम्रो रोल त्यहाँनिर हो। त्यो रोलको सन्दर्भमा हामीले हेर्ने भनेको अब एजेन्डा सेट गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। डेभलपमेन्ट कम्युनिकेसन जुन चाहिँ हामी के छ सस्टेनेबल डेभलपमेन्टको आस्पेक्टलाई त्यसलाई चाहिँ के छ मेन इस्यु बनाएर जान्छौँ, त्यसलाई पनि हेर्न सक्छौँ। जानुपर्ने अवस्था यही हो। अब तपाईँको क्लाइमेट चेन्जको कुरा गर्दाखेरि सबैभन्दा बढी क्लाइमेट चेन्जबाट प्रभावित तपाईँको चाहिँ लोकेसनमा रहेको कन्ट्री भनेको हाम्रो देश नेपाल नै हो। यस अर्थमा हो कि तपाईँको के अरे 2400 तपाईँको किलोमिटर के अरे तपाईँको चाहिँ किलोमिटरको के अरे हिमालय रेन्जको 1/3 भाग नेपालमा पर्छ। त्यो ठाउँमा तपाईँको यो लोकेसनमा अहिले के छ त भन्दाखेरि अत्यधिक मात्रामा कार्बन इमिसनको कारणले गर्दाखेरि हाम्रो चाहिँ हिमालहरू पग्लिएका छन्, हाम्रो तपाईँको हिउँको मात्रा घट्दै गएको छ। हिउँको मात्रा घट्दै जाने क्रममा के छ त भन्दाखेरि एकातिर तपाईँको के छ भन्दाखेरि यो हिमतालहरूको सङ्ख्या बढी भएर भइरहेको छ। हिमताल तपाईँको जति सङ्ख्यामा पहिला थियो त्यो सङ्ख्या बढेको छ र हिमतालको आकार पनि के छ तपाईँको विस्तार भएको छ। यो कारणले गर्दा के छ भने कुनै पनि बेला नजिकका बस्तीहरू डुबान्न पर्ने खतरा यत्तिकै छ र त्यसको असर कहाँनिर गएको छ भन्दाखेरि तपाईँको के छ भने हाम्रो के अरे समुद्री लेभलमा बढ्न गएको छ। हामी यो थाहा छ, हामीलाई यो कुरा पनि थाहा छ कि तपाईँको वाटर टावर अफ होइन एसिया भनेर यो चाहिँ 5 जाइन्स रिभर्सहरू छ होइन, ठुला तपाईँ के छ त भन्दाखेरि 10 चाहिँ नदीहरू छन् जुन हामी ब्रह्मपुत्र भन्छौँ, गङ्गा भन्छौँ, जमुना भन्छौँ, याङ्जी भन्छौँ। त्यो त्यसको खास टावर भनेको तपाईँको हिमालय पर्वत होइन। त्यो सँगसँगै के छ त भन्दाखेरि तपाईँको त्यो हिमालदेखि लिएर तपाईँको नदी सँगसँगै तपाईँको जीवन जोडिएर त्यसमा आश्रित मान्छेहरूको सङ्ख्या के छ ठुलो सङ्ख्या छ होइन। यस्तो एउटा चाहिँ हाइली डेन्सिटी भएको तपाईँको एरिया, त्यसपछि टेक्निकको यो प्लेट टेक्टोनिक हिसाबले हेर्दाखेरि एकदमै अनस्टेबल, अनि अर्कोतिर के छ भने तपाईँको यो चाहिँ टेरिटोरीको हिसाबले हेर्दाखेरि इकोलोजिकल हिसाबले हेर्दाखेरि यो चाहिँ अनब्यालेन्स होइन, यसलाई चाहिँ के छ भने अनस्टेबल हुन्छ। यो स्थितिमा चाहिँ अब कसरी तपाईँले मिडियाले अवेर गर्ने भन्ने कुरा आज सर्वाधिक चासोको विषय हो। तपाईँको के छ भने युएनले पनि यसलाई सर्वाधिक चासोको सूचीमा राखेको छ। अब यसमा हामीले गर्नुपर्ने भनेको महत्त्वपूर्ण काम भनेको के हो त भन्दाखेरि
त्यो क्षेत्रमा अहिले बढ्दै गएको समस्याले जीवन निर्वाहमा कसरी प्रभावित पारिरहेको छ भनेर हेरेर जनतालाई त्यसमा कन्भिन्स गर्ने, त्यसमा चाहिँ अवेर गराउने स्थिति नै हो। सामान्य रूपमा भन्दाखेरि तपाईँको हामीले हिमालकै कुरा गऱ्यौँ भन्दाखेरि अहिले के छ भन्दा हिमालको जनजीवन भनेको टुरिज्ममा अडेको छ, लाइफ स्टकमा अडेको छ, कृषिमा अडेको छ। तपाईँको जब हिमालहरू पक्रिँदै जान्छन् हिमालको महत्त्व कम हुन्छ अनि टुरिज्मको स्थिति के हुन्छ कमजोर हुन जान्छ। त्यति बेला तपाईँको ट्रेकिङमा काम गर्ने मान्छेको जब के अरे लाइफ पनि समस्यामा पर्छ, हवाईमा काम गर्ने मान्छेहरूको पनि समस्यामा पर्छ, त्यसपछि गइसके पछाडि त्यो टोटल एज अ बिजनेस समस्यामा पर्छ। तपाईँ कृषिको कुरा गर्नुहुन्छ भने त्यहाँनिर तपाईँ के भन्दाखेरि अब यो आलु हो तपाईँको चाहिँ जौ हो होइन, त्यसपछि उहाँ हो। अब अहिले के छ भने उहाँ जौका कुराहरू त्यहाँ चाहिँ उत्पादन कम हुन थालेछ, त्यसले गर्दा जीवन निर्वाह त्यहाँ समस्या परिसकेको छ होइन। अब हामी अब अर्को त लाइफ स्टकको कुरा गर्ने भने तपाईँको याक होइन, याकबाट तपाईँको बटर बन्छ, चिज बन्छ, वुल बन्छ, तपाईँको के छ भने यस्ता किसिमका चिजहरू बन्छ, ती चिजहरू सङ्कटमा परिसकेका छन् हो। अब यस्ता किसिमका रैथाने किसिमका नलेजहरू, रैथाने किसिमका अब के अरे वस्तुहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, संरक्षण नगर्दाखेरि हाम्रो अस्तित्व नै समाप्त के अरे समस्यामा पर्छ। यहाँनिर मैले जीवनको मात्रै कुरा गरिनँ कि तपाईँको के छ भने यो जमिनकै पनि अस्तित्व समस्यामा पर्ने स्थिति छ। यो अवस्थामा हामी अहिलेको मिडियाले खास हेर्नुपर्ने भनेको त्यस्ता किसिमका विषयवस्तुहरूको उत्खनन गर्ने, त्यस्ता किसिमका विषयवस्तुहरूमा रिसर्च गर्ने, त्यस्ता किसिमका विषयवस्तुहरू कसरी चाहिँ चेन्जेस भएर गइरहेछन्, त्यसलाई लाइफस्टाइलमा कसरी चेन्ज गरिरहेको छ भनेर हेर्ने र त्यस विषयमा के छ भने आफ्नो तर्फबाट आवाज उठ्ने धेरै कुराहरू मिडियामा अहिले हामी कन्भर्जेन्स मोडेलमा गइसकेका छौँ भनेर भन्न सक्नुभयो। त्यसका विविध आयामहरूको बारेमा यो मोडेलबाट यो च्यानलबाट यसरी जान सकिन्छ भनेर भनिसक्नु भएको छ। त्यसै गरेर के छ भने यसको पनि एउटा चाहिँ इन्टिग्रिटी जुन चाहिँ के छ भन्दा यसमा यो फ्याक्टसँग जोडिएको छ, त्यो जुन क्रेडिबिलिटी भनेर भन्छौँ हामीले, निष्पक्ष भन्छौँ, फ्याक्ट त हुनुपर्छ भनेर भन्छौँ, अब्जेक्टिभिटी भन्छौँ, त्यो कुरा तपाईँको के छ भने इथिक्ससँग जोडिएको छ। त्यो इथिक्सको फेरि फेरिमा हामीले यी कुराहरूलाई लान सक्यौँ भने हामीले के छ भने पृथ्वीलाई पनि बचाउन सक्छौँ, हामीले जीवनलाई पनि बचाउन सक्छौँ र हाम्रो अस्तित्वलाई पनि के छ भन्दाखेरि एउटा सार्थक रूपमा परिणत गर्न सक्छौँ। त्यो वेमा अवेरनेस क्रिएट गर्ने गरी अब हामी लाग्नेछौँ, हाम्रो स्टुडेन्टहरू युनिभर्सिटीका स्टुडेन्ट यसरी लाग्नेछन् भन्ने मैले विश्वास लिँदै मेरो आफ्नो छोटो भन्दा यही भन्न चाहन्छु धन्यवाद।